नमस्कार, मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज म तपाईहरुलाई म्याङ्गो मिल्क शेकको रेसिपी शेयर गर्न गइराखेको छु। त्यसका लागि हामीलाई एकदमै मज्जासँगले पाकेको आँप चाहिन्छ। मैले आँपलाई सफा गरेर ताछेर बोक्रा ताछेर फालेर त्यसपछि त्यसलाई सानो सानो टुक्रा गरी काटेको छु। भिडियोमा देखाए जस्तै गरी काट्नु होला। यसलाई सानो सानो टुक्रा गरेर काटिसकेपछि यसलाई मिक्सीको जारमा खनाए मैले। तपाईहरुले पनि त्यसै गर्नु होला। यसरी मिक्सीको जारमा खनाएपछि यसमा मैले 2 चम्चा चिनी राखे। तपाईले आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। साथै मैले त्यसमा दुध पनि राखेको छु र मैले मिक्सीको जारलाई अन गर्दिए। यसलाई राम्रोसँग ब्लेन्ड हुनुपर्छ। यो ब्लेन्ड भएन भने अलि त्यो छोक्रा निस्किने हुन्छ। राम्रोसँग ब्लेन्ड भइसकेपछि त्यसलाई चाहिँ सर्भ गर्न सकिन्छ। यसमा अलिअलि टुक्रा टुक्री देखिराखेको छ अझै पनि। यो चाहिँ खानको लागि एकदमै स्वादिलो हुन्छ, एकदमै मिठो हुन्छ। घरमै बनाएर सजिलैसँग खान सकिने यो अहिले आँपको सिजन पनि भएको भएर तपाईहरुले पनि यसरी घरमै बनाएर खान सक्नुहुन्छ। हेर्दै कस्तो यम्मी देखिएको छ। तपाईले पनि हेर्न सक्नुहुन्छ। एकदमै मिठो हुन्छ। तपाईहरु पनि आफ्नो परिवारका सदस्यहरुसँग यसै गरी म्याङ्गो मिल्क शेक बनाएर खान सक्नुहुन्छ। साह्रै मिठो बनेको छ।